एउटा फिल्मको हिरोले बनाए जस्तो गरेर देश बन्दैन। देश बनाउनका लागि सिस्टमको विकास गरेर त्यो हिरोको पनि आवश्यकता हुन्छ। जसले सक्षम ढङ्गले नेतृत्व गरेर जान्छ। सक्षम ढङ्गले नेतृत्व गरेर जाने नेतृत्वले सँगसँगैमा फेरि सिस्टम भएन भने त्यो देश बनेर जाँदैन। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस पार्टीले यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ कि हामी सिस्टमको विकास बनाउन कति सकिरहेका छौँ। सिस्टमको विकास बनाउन सकेन भने त्यसले समस्या गर्छ। त्यसैले अस्ति एउटा डकुमेन्टमा लेख्दै गर्दा मैले लेखेकोमा के थियो भने लोकतन्त्रको विकल्प समुन्नत लोकतन्त्र। कतिपय साथीहरूले सोध्नु लोकतन्त्र पनि समुन्नत र नसमुन्नत हुन्छ भनेर, तर वास्तविकता के हो भने लोकतन्त्र पनि समुन्नत छ या छैन भन्ने कुरो त्यसको चरित्रले निर्धारण गर्छ। अमेरिकातिर फर्केर यसो हेर्नुभयो भने अलि अगाडि कुनै राष्ट्रपतिको नाम सम्झिनुभयो भने लोकतान्त्रिक प्रक्रियाबाटै आएको राष्ट्रपति, तर कति सुसंस्कृत थियो होला। हाम्रै योभन्दा अघिल्लो सरकार जनताबाट निर्वाचित भएर आएर पनि कम्युनिस्ट केपी ओलीले शासन गर्दै गर्दा कैयौँ विधेयक मार्फत लोकतान्त्रिक प्रक्रियाहरूलाई कुण्ठित गराउने प्रयास गर्दै गर्दा मिडियाको शिरमाथि तपाईँको छापाखाना सम्बन्धित ऐनहरू मिडिया काउन्सिल सम्बन्धी विधेयकहरू ल्याउँदै गर्दा जुन नियन्त्रित ढङ्गको मनोविज्ञान थियो त्यो समुन्नत लोकतन्त्र थिएन। लोकतन्त्र समुन्नत भएन भने त्यो लोकतन्त्र के बन्न जान्छ भने निरस एउटा प्रक्रिया मात्रै बन्न जान्छ। त्यसैले मैले भन्दा के भन्ने गरेको छु भने मेरो देशमा डेमोक्रेसी छ भन्दै गर्दा लाखौँ मान्छेले जुलुस निकाल्न पाए त्यो डेमोक्रेसी होइन। 1 लाख मान्छेले जुलुस निकाल्न पाउनु नै लोकतन्त्रको मानक होइन। तपाईको देशमा मेरो देशमा त्यो बेलामा डेमोक्रेसीमा जुलुस कुनै बेला जुलुस निकाल्न पाइदैन थियो, अहिले जुलुस निकाल्न पाइयो, त्यसैले डेमोक्रेसी छ। यो शास्त्रीय व्याख्या हो। अहिले हामीले गर्ने व्याख्या के हो भने मेरो देशमा लोकतन्त्र छ, 1 लाखको जुलुस निकाल्नु पर्दैन। केवल एउटा अदना नागरिकले माइतीघर मण्डलामा उभिएर या सिडिओ कार्यालय अगाडि उभिएर एउटा प्लेकार्डमा लेखेर देखाएर सरकार मलाई न्याय चाहियो भन्दै गर्दा राज्यले सुन्छ भने त्यो हो मेरो देशमा भएको डेमोक्रेसी भन्ने कुराको व्याख्यामा अब हामी जानु पर्यो। त्यसैले लोकतन्त्र समुन्नत हुनका लागि समुन्नत भनेको के हो भने एकजनाको स्वर पनि सुनिन्छ, एउटा अदनाको स्वर पनि सुनिन्छ। समुन्नत त्यो होइन जहाँ एउटा सही कुरो उठाउनका लागि लाखौँको प्रदर्शन हुनुपर्ने अवस्था आउँछ। त्यसैले हामीले समुन्नत खालको डेमोक्रेसी बनाउने भन्ने कुराको लागि अहिले हामी जाँदै गर्दाखेरि तपाईँ हामी सबैले मेरो आग्रह छ शिक्षा विधेयक मार्फतको तपाईँको विषय सम्बोधन हुन्छ, तर तपाईँले कक्षा कोठाबाट विद्यार्थीको भविष्यभरि मस्तिष्कमा भर्नुपर्ने के विषयहरू छन्। खास गरी मैले एउटा के भन्ने गरेको छु भने नेपाल बनाउनका लागि दुईटा मनोविज्ञान भत्काउनुपर्छ। नेपाल देश बनाउनु छ, तर नेपाल बनाउनलाई दुईटा कुरा भत्काउनुपर्छ। एउटा भत्काउनु पर्ने विषय के हो भने देशमा केही भएको छैन, यो देश बन्दैन, यो देश सतीको श्राप परेको देश हो भन्ने मनोविज्ञान छ। हामीले भत्काउने के हो भन्दा यो देशमा केही भएको छ, यो देशमा केही गर्न सकिन्छ, यो देशमा धेरै कुरा गर्न सकिन्छ, गर्ने हो, हाम्रो जीवनकालमा गर्ने हो। यो सतीको श्राप परेको देश होइन, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भन्ने कुरा कक्षा कोठाको विद्यार्थीलाई पनि हामीले मस्तिष्कमा भरेर पठाउनुपर्छ। अर्को के छ भन्दा हामीलाई सानोदेखि पढाइयो, तपाईँलाई पनि पढाइयो, तपाईँले पनि पढाइरहनु भएको छ विद्यार्थीलाई कि वीर गोर्खालीको देश। निश्चय नै हामी वीर गोर्खाली हौँ। नेपालीले कहिले पनि कुनै पनि राष्ट्रसँग पराधीन हुनु परेन, ब्रिटिसहरूसँग हामीले शासित हुनु परेन, कसैको उपनिवेश हामी बन्नु परेन, यहाँसम्म सत्य हो। तर नेपाली हामी पराधीन भएनौँ, यो सत्य हो। पराजित भएनौँ, यो होइन, हामी पराजित भएका हौँ। नेपालीहरू हामी हारेका हौँ। 1816 को सुगौली सन्धि हाम्रो पराजयको डकुमेन्ट हो। आदरणीय गुरुआमाहरू, कक्षा कोठामा विद्यार्थीलाई कहिले तिमी हारेका छैनौ, तिम्रो पुर्खा कहिले हारेन, यो संसारमा पल्लो देशको कुनै शासकले भन्यो रे के भन्दा मलाई संसारको कुनै सेनादेखि डर लाग्दैन, गोर्खाली सैनिकको नाम सुन्दै गर्दा थर्र मुटु काँप्छ भन्यो रे भनेर कुनै अप्रमाणित खालको तथ्य विद्यार्थीलाई पढाइराखेर विद्यार्थीमा ऊर्जा भर्न सकिन्न। विद्यार्थीलाई बुझाउनुपर्छ सिक्किम तिम्रो थियो, सिक्किम ओरतिरको दार्जिलिङ तिम्रो थियो, खरसाङ तिम्रो थियो, पश्चिममा कुमाऊ तिम्रो थियो, गढवाल तिम्रो थियो, देहरादुन तिम्रो थियो। हामीले 1816 मा इस्ट इन्डिया कम्पनीसँग हारेकै हो। त्यसैले नेपालले जित्न बाँकी छ। त्यसो भन्नुको मतलब ती भूगोलहरू फर्काएर ल्याउँ भनेको होइन। मैले भन्नुको मतलब के हो भने जसरी जापानीहरूले हिरोसिमा र नागासाकीमा दुईटा बम खस्दै गर्दाखेरि हजारौं मानिसहरूको मृत्यु पछाडि त्यो पीडालाई हृदयमा दबाई राखेर बदला लिने होइन बदलिने भनेर जापानलाई बनाएर देखाउने भनेर अमेरिकाको सामुन्ने सिना तानेर उभिन सक्ने जापान संसारको उच्चतम अर्थतन्त्रको उचाइमा पुग्यो। त्यसरी नै हामी नेपालीले हाम्रो पछिल्लो पुस्तालाई बुझाउन जरुरी छ कि हामीले जित्न बाँकी छ। हामीले त के बुझायौं भन्दा हामीले जितिसक्यौं, सारा संसार जितिसक्यौं, वीर गोर्खाली जित्न कोही बाँकी छैन। अनि कोसँग लड्ने? आपसमै लडेर बस्ने मनोविज्ञान नेपाल देशमा वर्षौंदेखि भयो। हामीले बुझाउनु पर्छ हामी इतिहासमा पराधीन कहिले भएनौं, तर पराजित भएका छौं, हारेका छौं। नेपाल देश
देशलाई समुन्नत बनाएर नेपाल देशलाई समृद्धिको एउटा उचाइमा पुर्याएर अनि नेपाल मुस्कुराएको क्षण मात्रै नेपालले साँचो अर्थमा गोर्खालीले जितेको हुन्छ भन्ने मनोविज्ञान कक्षा कोठाबाट विद्यार्थीको मस्तिष्कमा भर्न जरुरी छ। लेख्नेले लेखिदिए गोर्खालीको वीर गोर्खालीको देश कहिले हारेको छैन, संसार सारा थर्र भनेर लेखिदियो अनि विद्यार्थीलाई बाँकी संसार त कोसँग लड्ने भन्दा आफ्नैसँग लड्ने भन्ने मनोविज्ञानले नेपाल बन्दैन। त्यसैले मैले भन्दै गर्दा यो आग्रह तपाईँहरूलाई पनि दोहोऱ्याउन चाहन्छु कि नेपाल बनाउनलाई नेपाल भत्काउन जरुरी छ, त्यो मनोविज्ञान भत्काउन जरुरी छ जुन मनोविज्ञान हाम्रो मानसिकतामा भरिएको छ। नेपाल कहिले बन्दैन भन्ने मनोविज्ञान एक, र दोस्रो नेपाल कहिले हारेको छैन भन्ने मनोविज्ञान, यो दुईटा मनोविज्ञान भत्काइसके पछाडि हामी एउटा राम्रो प्रणालीको बाटोबाट अगाडि जान सक्छौँ। आज जुन प्रणाली छ यो प्रणालीमाथिको खतराहरूको सन्दर्भमा हामी गम्भीर भएर जानुपर्छ। यहाँ कोही अर्को राजा महाराजा आएर भ्याइदिलान् भन्ने केही जरुरी छैन, यहाँ कोही सैनिकले आएर भ्याइदिला भन्ने केही कुराको खतरा छैन। अमेरिकाको हार्वर्ड युनिभर्सिटीको प्रोफेसर स्टेभेन लेभेन्स्की र जेनियल जिब्लाट दुईजनाले लेखेको एउटा पुस्तक छ हाउ डेमोक्रेसी डाइ। त्यसमा उनीहरू भन्छन् अब डेमोक्रेसीमाथि खतरा भनेको संसारभरि अब कुनै सैनिक तानाशाहको बन्दुकबाट, कुनै राजा महाराजाको बन्दुकबाट होइन, निर्वाचित शासकहरूबाट हुन सक्छ भन्छ। त्यसैले हामीले हाम्रो पार्टीको सन्दर्भमा होस् चाहे हाम्रो पार्टीभन्दा बाहिरबाट नेतृत्व गरेको सन्दर्भमा होस्, मुलुकको डेमोक्रेसीलाई नेतृत्व गर्ने शक्ति नेतृत्व गर्दै गरेको व्यक्तिहरूबाट सुसंस्कृत ढङ्गको व्यवहार, समुन्नत प्रकृतिको लोकतन्त्रको व्यवहारको लागि हामीले चाहिँ आफ्नो ठाउँबाट बोल्नुपर्छ। शिक्षक आन्दोलनले पनि बोल्नुपर्छ, राजनीतिक आन्दोलनले पनि बोल्नुपर्छ। र यो भन्दै गर्दाखेरि सँगैमा म आग्रह गर्छु कि नेपाली काङ्ग्रेस पार्टीको मुख्य रूपमा कार्यभारको सन्दर्भमा आउँदै गर्दा के हो भनेर कयौँले सोद्धा सिद्धान्तको कुरो, कयौँले भन्दै गर्दा राष्ट्रियताको धेरै कुरो भन्दै गर्दा मैले चाहिँ के भन्ने गरेको छु तपाईँहरूलाई पनि आग्रह गर्छु भने नेपाली काङ्ग्रेस भन्ने कुराको सबैभन्दा ठुलो नेपालको सन्दर्भमा प्रधान मुख्य विषय चरित्र भनेको के हो भने समन्वयको क्षमताको कुरा हो। चाहे तपाईँ मधेस र पहाड समन्वय गर्ने क्षमता भन्नुहोस्, चाहे राणा शासन विदाई गरेर 7 सालको क्रान्ति सम्पन्न भयो, राणा शासन अन्त भयो, तर पहिलो प्रधानमन्त्री को भए भन्दा फेरि राणा शासकै भए। राणा शासनको अन्तपछिको पहिलो प्रधानमन्त्री, राणा शासनको अन्तिम प्रधानमन्त्री पनि मोहन शमशेर हुन्, 7 सालको क्रान्तिपछिको पहिलो प्रधानमन्त्री पनि मोहन शमशेर हुन्। त्यो काङ्ग्रेसको समन्वयको क्षमता हेर्नुहोस्, चाहे जाति जनजाति समन्वय गर्ने समावेशिताको जग बसाउने क्षमता हेर्नुहोस्, मधेस र पहाडलाई समन्वय गराउने क्षमता हेर्नुहोस्। यो बेलामा अहिले नेपाली काङ्ग्रेस पार्टीले आफैभित्र समन्वयको क्षमतालाई बढाइराखेर हामीले उत्तरको चीन र दक्षिणको भारतलाई पनि समन्वय नेपालको सन्दर्भमा गरेर जाने सन्दर्भमा बृहत्तर वैचारिक परिपक्वता र संयमको दृष्टिकोण यो बेला जरुरी छ। तपाईँ यसो हेर्नुहोस् त, संसारको एउटा मात्रै देश नेपाल हो जसको छिमेकमा 1 अरब जनसङ्ख्या छ। 1 अरब 3 अरब जनसङ्ख्या भएको देश, छिमेकमा 3 अरब जनसङ्ख्या भएको देश नेपाल बाहेक संसारमा कुनै पनि छैन। उत्तरको चीन 140 करोड जनसङ्ख्या छ, दक्षिणको भारत 140 प्लस अरू 1 करोड, चाइनाभन्दा 1.25 करोड जनसङ्ख्या भारतको बढी छ। दुईटै जोड्दै गर्दा 2 अरब 80-85 करोडको जनसङ्ख्या छ। हामी 3 करोड नेपालीहरू 3 अरबको बिचमा चाहिँ बसेका छौँ। हामीसँग समुद्र, प्रकृतिको समुद्र भएन होला, हामीसँग केही उपाय छैन। अब गीत गाएर, बाजा बजाएर, नारा लाएर, उफ्रेर, धर्ना दिएर हामी समुद्र प्राप्त गर्दैनौँ। तर हामीले पाउने समुद्र के हो भने प्रकृतिको समुद्र हामीले पाएनौँ होला, तर उत्तर र दक्षिणको प्रगतिको समुद्रको बिचमा हामी छौँ। त्यसैले नेपाल देश बन्नको लागि मलाई के लाग्छ भने अहिले शान्ति, संविधान सबै कुरा भइसकेर जहाँनिर मुलुक आइपुगेको छ। आज 10,000 मेगावाट बिजुली भारतलाई बेच्न सक्ने भन्ने जुन ताकतमा पुग्दैछ, ब्युटिफुल डेज अफ हिस्ट्री भनेर तपाईँले भन्नुभयो भने नेपाल आज अत्यन्तै सम्भावनाको मोडमा उभिएको छ। उत्तर र दक्षिणसँग व्यावसायिक सम्बन्धलाई विस्तार गरेर जाने हो भने हिजो हामीले चाहिँ भारतमा के लिएर आए, हाम्रा प्रधानमन्त्री के लिएर आए भन्दै गर्दा आज भारत गएर बिजुली बेच्न सक्ने सामर्थ्य नेपालले प्रस्तुत गरेर आयो भन्दै गर्दा हामीले सम्झिनुपर्छ गिरिजाप्रसाद कोइराला र सँगैमा सम्झिनुपर्छ शैलजा आचार्यलाई। जुन बेलामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, शैलजा आचार्य जलस्रोतको मन्त्री हुनुहुन्थ्यो, त्यही बेला निजी क्षेत्रलाई विद्युत उत्पादनमा प्रवेश गर्न दिइयो। शैलजा आचार्य मन्त्री भएको बेला दिइयो। आजको प्रधानमन्त्रीजीले गएर भारतमा भन्नु होला, तर जादु मन्त्र गरेर प्रधानमन्त्री भएको 6 महिनापछि त्यो ताकत आएको होइन। यसको पछिल्तिर काङ्ग्रेस। जब नेपाल देशले बिजुलीको ठुलो आकारमा हामी भारतलाई बेच्न सक्ने हुन्छौँ, हामीले इभी हामीले चलाएर उताबाट आउने पेट्रोल र डिजेललाई हामी घटाएर जान्छौँ, जब हामी इलेक्ट्रिक तपाईँको ओभनहरू चलाएर हामीले एउटा बिजुलीले खाना पकाउने के भन्छ एउटा त्यो एउटा चुलो हुन्छ, त्यो के भन्छ इन्डक्सन चुलो चलाएर
अथवा तपाईँको चाहिँ हामीले चाहिँ ओभनहरूबाट चलाएर बिजुलीका उहरूबाट भान्सामा पकाउने गर्दै गर्दा त्यसले के गर्छ भने उताबाट आउने ग्यासको आकारलाई घटाएर जान्छ, डिजेल र पेट्रोलको आकारलाई घटाएर जान्छ। आज सबैभन्दा ठुलो व्यापार घाटा नेपालको केमा छ? त्यही डिजेल र पेट्रोलमा घाटा छ। आज हाम्रै देशको बिजुलीले गाडी चल्ने, हाम्रै देशको बिजुलीले खाना पाक्ने, अनि हामीले उब्रेको बिजुली चाहिँ भारतलाई बेच्ने, उब्रेको बिजुली चाहिँ बङ्गलादेशमा बेच्ने भइसके पछाडि नेपाल देश एउटा शिक्षकले काम गर्दै गर्दा, आज विद्यालय शिक्षकले काम गरेर पढाउँदै गरेको शिक्षकले महिनावारी गुज्रेर जाँदै गर्दा महिनै पछि त नहोला 3 महिनापछि एकचोटि 3 महिनाको पैसा पाउँदै गर्दाखेरि जुन रकम बोकेर घर जाँदै गर्दाखेरि बजार मूल्यसँग समायोजन हुन नसकेको, त्यो उठाएको रकमले सम्मानित जीवन पाउन नसकिरहेको अवस्था हुन्छ नि। 10,000 मेगावाट बिजुली नेपाल देशले भारतलाई बेच्न सकिसकेपछि देशको ढुकुटीमा जुन पैसा हुन्छ नि, त्यो 3 महिनामा प्राप्त गर्दै गरेको पैसा 3 वटा महिनाको जोडेर होइन कि जति हुन्छ त्यो एउटा महिनामा नेपालको एउटा शिक्षकले प्राप्त गर्न सक्ने अवस्थाको दिशातर्फ नेपाल देश जाँदैछ। ढुकुटीमा त्यो पैसाको अवस्था बन्ने क्रममा जाँदैछ। त्यसैले मलाई के लाग्छ भने शिक्षण पेसाका प्रतिको आकर्षण बढाउनका लागि पनि, त्यो विश्वास बढाउनका लागि शिक्षा विधेयकले गर्ने कुरा त आर्थिक कुरा भन्दा अलिक फरक धेरै कुराहरू होला, तर शिक्षा विधेयकले आर्थिक कुराको केही सुरक्षा गर्दै गर्दा, त्यसको अमाउन्टको हिसाब किताब गर्दै गर्दा मुलुकको बढेको बलियो हुँदै गरेको अर्थतन्त्रसँग समायोजन गरेका दिन तिमी के बन्न चाहन्छौ भविष्यमा भन्दै गर्दा मान्छेले म शिक्षक बन्न चाहन्छु भन्ने खालको अवस्था बन्न सक्छ। नभए आज तपाईँहरूले नै पढाउँदै गरेको विद्यार्थीलाई सोध्नुहोस्, धेरै अघि लेख्दा हामीले लेखेका छौँ, बोल्दा भनेका छौँ, अरूले बोलेका छन्, अरूले लेखेका छन्। +2 को विद्यार्थीलाई गएर कक्षा कोठामा बाबु नानी भविष्यमा के बन्न चाहन्छौ भनौँ भने डाक्टर भन्छन्, इन्जिनियर भन्छन्, कवि भन्छन्, कलाकार भन्छन्, चित्रकार भन्छन्, शिक्षक कोही भन्दैन, नेता कोही भन्दैन। अबको 20 वर्षपछि के हुन्छ? अब कोही वडाध्यक्ष हुँदैन, अबको 20 वर्षपछि कोही सांसद हुँदैन, अबको 20 वर्षपछि कोही मन्त्री हुँदैन, अबको 20 वर्षपछि स्कुलमा शिक्षक कोही हुँदैन। हुन त हुन्छ, फेरि पनि शिक्षक चाहिन्छ, फेरि पनि राजनीतिज्ञ चाहिन्छ, तर किन मान्छेलाई त्यो शिक्षक बनौँ भन्ने हामीले जगाउन सकेनौँ? किन हामीले चाहिँ राजनीतिज्ञ बन्नु भन्ने जगाउन सकेनौँ? त्यसको पछिल्तिर राजनीतिको हाम्रो कमजोरीको पाटो जे छ त्यसलाई चिरफार गर्ने कुरोमा हामी लाग्दैछौँ। शिक्षा विधेयकले दिने एउटा सन्तुलन, त्यस पछाडि मुलुकको अर्थतन्त्रले दिने सन्तुलन पछाडि एउटा आकर्षण शैक्षिक जगतको सन्दर्भमा बन्छ र राजनीतिमा पनि केही रूपान्तरणको विषयहरू जति हामीले उठाउँदैछौँ त्यसले एउटा आकर्षणको विषय बन्छ।